नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान पारस खड्का युएईमा सुरु हुने अबुधाबी टी10 लीगका लागि मंगलबार त्यसतर्फ जाँदैछन्। नोभेम्बर 15-देखि 24 आयोजना हुने प्रतियोगिताको केही साताअघि ड्राफ्ट सम्पन्न भएको थियो भने पारसको नाम ड्राफ्टमा समावेश गरिएको थिएन। उनको नाम अबुधाबीको टोलीमा समावेश गरिएर सामाजिक सञ्जालमा आएपछि क्रिकेटिङ नेपालसँग कुरा गर्दै पारसले ड्राफ्ट अघि नै फ्रेन्चाइज टोलीले आफूलाई सम्पर्क गरेर अनुबन्ध गरिसकेको बताएका थिए। पारसले 10,000 अमेरिकन डलर पारिश्रमिक पाउनेछन्। केही दिन अघि मात्र पारसले आयोजक र फ्रेन्चाइज ओनरले आफूलाई सम्पर्क गरेर टी10 लिग खेल्नका लागि अनुरोध गरेको तथा नेपाली राष्ट्रिय क्रिकेट टोलीका प्रशिक्षक र परिवारको सरसल्लाहमा खेल्नका लागि तयार रहेको जनाएका थिए। It's a short way because I just resigned from my captaincy and thought I'd take a break from almost all forms of cricket, but this came like after 4-5 days, so I had to rethink as to whether I shouldn't go. Initially there was this thinking process as to what should be done. Then I consulted our coach, the head coach, and then I talked to my family members, and everybody said, I think this is a golden opportunity, you should push for it. And then eventually I decided. So it just came as a total surprise for me because initially I hadn't even put my draft in, I mean name in the draft, because there were a couple of agents who had asked me if I should be put in the draft or not, but then I had said no, I wouldn't want to be part of anything else. But later on, I think it just came out of the blue, and now that opportunity has been given to me, I'll try and do the best of what I can. पारसको टोलीमा मोइन अली, मोहम्मद आमिर, कोरी एन्डरसन, रोहन मुस्तफा, ल्युक राइट जस्ता खेलाडी रहेका छन्। त्यस्तै पारसले टोलीको सुरुवाती 11 पर्ने नपर्ने सबै प्रशिक्षक र कप्तानको हातमा रहेको र पाएको खण्डमा राम्रो प्रदर्शन गर्ने पनि जनाए। आई थिंक एभ्री डे युर लर्निङ अ लट, किन भन्दाखेरि क्रिकेटको द बेस्ट एस्पेक्ट इज यु प्ले अगेन्स्ट बेटर प्लेयर्स, बेटर ओपोनेन्ट्स, एन्ड यु बिकम अ बेटर क्रिकेटर। त्यसले गर्दा नेपाल क्रिकेट ग्राफ हेर्ने हो भने पनि फ्रम वेयर वी आर टु वेयर वी आर टुडे, राम्रो टिम, राम्रो प्रतिद्वन्दीहरूसँग खेल्दै पनि वी हेभ यु नो कम अप द ऱ्याङ्क। सो फर मी अल्सो इट्स अ च्यालेन्ज, इट्स नट गोइङ टु बी इजी फर स्योर। त्यसले गर्दाखेरि वाट एभर लिमिटेड अपर्च्युनिटी, इफ आई गेट अ चान्स इन द प्लेइङ 11, आई ट्राई एन्ड पुट इन द्याट बेस्ट एफर्ट, द्याट इज अल द्याट आई क्यान डु। पर्फर्मेन्सको ग्यारेन्टी छैन, आई अलवेज सेट दिस, बट आई थिङ्क कमिटमेन्ट वाइज इज आई विल बी देयर विथ एभ्रिथिङ द्याट आई हेभ। यसअघि सम्पन्न अक्सनमा नेपाली राष्ट्रिय क्रिकेट टोलीका युवा लेग स्पिनर सन्दीप लामिछानेलाई कर्नाटक टस्कर्सले आफ्नो टोलीमा लिएको थियो।